यो भिडियो मार्फत म तपाईहरुलाई एफबीआई लाई डिटेक्सन टेक्निक अथवा कसरी आफूलाई अरु मानिसहरुबाट गरिने झूट छलकपट धोका गर्दैबाट बस्ने भन्ने बारेमा विस्तृत रूपमा बताउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले स्टेप बाई स्टेप कसरी ट्रुथ अथवा सत्य पत्ता लगाउने, चाहे त्यो तपाईँको व्यक्तिगत अथवा व्यावसायिक जीवनमा होस् अथवा तपाईँ कुनै पनि मानिससँग साधारण कुराकानी गरिरहनु भएको होस्, त्यसपछि तपाईँलाई कसैले ढाँट्ने, छल्ने र तपाईँबाट फाइदा लुट्ने काम गर्न सक्ने छैन, साथै त्यसको लागि तपाईँ चिन्तित हुनुपर्ने छैन। यो भिडियो यस्तो मानिसहरूको लागि बनाइएको हो जसलाई अलिकति अरू मानिसहरूको चालढाल तथा ऊप्रति शङ्का छ र उनीहरूको सम्भावित छलकपट तथा धोकाघडी लाई अथवा चिटिङ अनि म्यानिपुलेसनबाट कसरी बस्ने भन्ने बारेमा तपाईँलाई मनोवैज्ञानिक तरिकाबाट समाधान गर्न प्रेरणा मिल्नेछ। आउनुहोस्, सबैभन्दा पहिला कुनै पनि ढाँटिरहेको व्यक्तिको चालढाल अथवा उसको बडी ल्याङ्ग्वेजको बारेमा कुरा गरौँ। कुनै पनि व्यक्ति तपाईँलाई ढाँटिरहेको छ भने उसले सकेसम्म तपाईँको आँखामा हेर्न सक्दैन, अर्थात् तपाईँसँग आँखा जुदाउन सक्दैन र सकेसम्म तपाईँको आँखाको सम्पर्कबाट बाहिर हेर्न खोज्दछ। साथै उसका हातहरू अनि उसको शारीरिक अभिव्यक्तिहरू सीमित हुन्छ। उसको हातहरूले त्यति धेरै हलचल गर्दैन, गरे पनि साह्रै कम गर्दछ। उसको शरीर, हात खुट्टाहरू कडा अरहरो मेकानिकल रोबोट जस्तै हुन्छ। साथै उसका हातहरू अनुहार, घाँटी अनि मुखसम्म छुन सक्छ, तर उसले हात छातीमा राख्न मन पराउँदैन। उसले विशेषतः उसको नाक तथा कानको पछाडि छुने तथा कन्याउने गरिरहेको हुन्छ। यदि ऊ आरामसँग क्याजुअल्ली कुरा गरिरहेको छ भने अलिकति रिल्याक्स तथा आरामसँग गरिरहेको भए पनि अलिकति शरीरको भावमा र उसले बोलेको कुरामा बेमेल आउन सक्दछ। मैले तपाईँहरूलाई ढाँट्ने मान्छेको कस्तो किसिमको बडी ल्याङ्ग्वेज अथवा चालढाल हुन्छ भन्ने बारेमा त कुरा गरिहालेँ। यसमा म तपाईँहरूलाई इमोसनल स्ट्याटस अथवा कन्सिस्टेन्सी एन्ड कन्ट्राडिक्सन, भावनात्मक अवस्थाको स्थिरता र विरोधाभासको बारेमा कुरा गर्न गइरहेको छु। झुट बोलिरहेको मान्छेको शरीरको हाउभाव र उसले बोलेको शब्दमा मेल हुँदैन। उदाहरणको लागि, यदि उसले म धेरै रिसाएको छु भन्यो भने त्यो भनिसकेपछि मात्र रिसाएको जस्तो गर्छ वा कोसिस गर्दछ। साथै उसले टाउको हल्लाउँदा उसको टाउको शब्दतिर प्रकट नभई आफूले जानी जानी हल्लाइरहेको जस्तो देखिन्छ। उसले बोलेको कुनै पनि शब्द र उसको शरीरको हातको टाउकाको सङ्केतहरू सिन्क्रोनाइज अथवा मेल खाइरहेको हुँदैन। साथै उसले बोलेको कुराहरूको समयमा उसको अनुहार तथा शरीरमा आएको इमोसनल म्यासेज अथवा भावनात्मक सम्बन्धहरू, जस्तै रिसाउने, हाँस्ने, रुने कुराहरू कि त आउँदै आउँदैन, त्यो देखिए पनि बनावटी जस्तो देखिन्छ र तुरुन्तै रोकिन्छ। साथै त्यो व्यक्ति खुसी छ, आश्चर्यमा पर्यो भने उसको असर सम्पूर्ण अनुहारमा भन्दा मुखमा मात्रै सीमित रहेको हुन्छ। अब म तपाईँहरूलाई इन्टरपर्सनल इन्टरेक्सन अथवा पारस्परिक अन्तर्क्रिया, अर्थात् जब पनि तपाईँ झुट बोलेको मान्छेसँग कुरा गरिरहनु भएको छ भने उसले कसरी चाहिँ बिहेभियर देखाउँछ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। जब तपाईँ झुट बोलेको मान्छेसँग कुरा गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा यदि तपाईँले उसलाई दोष लगाउनु भयो भने त्यो दोषको बचाउ गर्न अथवा डिफेन्सिभ हुन थाल्दछ। तर निर्दोषी मान्छेहरू आपत्ति जनाउन अर्थात् अफेन्सिभ हुन्छ। साथै झुट बोलिरहेको व्यक्तिले शरीर एकापट्टि र टाउको चाहिँ तपाईँतिर फर्किरहेको हुन्छ। उसको शरीरको कुमहरू तल झुकेको अनि सिधा भएर नबसिरहेको हुन सक्दछ। उसको शरीरले त्यहाँबाट बाहिर जाने बाटो पर्खिरहेको हुन्छ र उसले आफ्नो औँला अरूलाई ठड्डाएर कुरा गर्न सक्दैन। साथै उसले बसिरहेको अवस्थामा अरू वस्तुहरू छन् भने, जस्तै तकिया, गिलास, जे चिज उपलब्ध छ त्यो तपाईँको र उसको बिचमा अथवा त्यो चिजहरूलाई उसले समाउन थाल्दछ। यसको मतलब ऊ तपाईँको कुरामा चाख राख्दैन तथा तपाईँसँग कुरा गर्न चाहँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ। अब म तपाईँहरूलाई अर्को एकदमै महत्त्वपूर्ण कुरा, जुन चाहिँ म धेरै नै आश्चर्य भएको थिएँ पहिलोपटक चाल पाउँदा, त्यो कुरा गर्न गइरहेको छु, जसलाई चाहिँ एक्चुअल भर्बल कन्टेन्ट अथवा वास्तविक बोलीको अवस्था कस्तो हुन्छ झुट बोल्ने मान्छेको भन्ने बारेमा बताउन गइरहेको छु। जब पनि मानिस झुट बोलिरहेको छ भने उसले तपाईँलाई भनेको वा सोधेको शब्दहरू नै सापट्टि लिएर तपाईँलाई उत्तर दिइरहेको हुन्छ। उदाहरणको लागि, तपाईँले उसलाई सोध्नुभयो कि तपाईँले धोका दिनुभएको हो भन्नुभयो भने उसले होइन, मैले धोका गरेको छैन भनेर भन्न सक्छ। यसको मतलब यस कुरामा उसको दिमाग बनिसकेको हुनसक्छ र यसको अर्को कारण ऊ तपाईँको प्रश्नलाई यतिमै सीमित गर्न चाहन्छ।
तर यदि त्यो मान्छे निर्दोष छ भने उसले भन्न सक्छ माफ गर्नु होला, अझै तपाईँलाई यसको बारेमा केही सोध्नु छ भने म सबै कुरा भन्न सक्छु। साथै कतिपय अवस्थामा झुट बोल्ने व्यक्तिहरू तपाईँको प्रश्नको अर्कै उत्तर दिन थाल्छ। उदाहरणको लागि तपाईँले उसलाई सोध्नुभयो के तपाईँले उसलाई धोका दिनुभएको हो, त्यति बेला उसले भन्न सक्छ म यस्ता कुराको सधैँ विरोध गर्दछु वा यसो गर्ने यसो गर्न मेरो नैतिकताले दिँदैन। यस्ता कुराहरू तपाईँलाई उसले भनिरहन्छ जबसम्म तपाईँलाई उसले पत्यायो भन्ने लाग्दैन। साथै दोषी अथवा झुट बोल्ने मान्छेहरू मौनतादेखि डराएर बिचमा रहेको सुनसान अथवा खाली समयलाई सिधै बताउन सक्दैन। साथै झुटो बोल्ने व्यक्तिहरूको उत्तर पहिला छिट्टै आए पनि सोचेर बोल्नुपर्ने भएकोले उसले बिस्तारै बिस्तारै बोल्छ, तर उसले बोल्दा उल्टो सुल्टो बिगारेर बोल्न सक्छ। साथै निर्दोष व्यक्तिहरू छन् भने उनीहरूले तपाईँलाई सकेसम्म बुझाउन खोज्दछन्, तर तपाईँले उनीहरूलाई कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरामा चासो राख्दैन। अब म तपाईँहरूलाई युनिभर्सल जेनेरल इन्डिकेसन अफ डिसिट अथवा विश्वव्यापी छलको सामान्य सङ्केतहरूको बारेमा कुरा गर्न गइरहेको छु। छल गर्ने तथा झुट्टो बोल्ने मानिसहरू जब कुराको प्रसङ्ग बदलिन्छ अथवा विषय परिवर्तन हुन्छ उनीहरूको मुड रमाइलो भइरहेको हुन्छ, तर निर्दोषीहरू अझ कुराको गहिराईमा पुग्न चाहन्छन्। साथै निर्दोष व्यक्तिहरूलाई दोष लगाउँदा ऊ रिसाउँदैन, तर दोषीहरू रिसाउने र अब आफूले के भन्ने भनेर चिन्तित देखिन्छन्। साथै दोषीहरू टु बी अनेस्ट टु टेल यु द ट्रुथ, मैले किन डाँट्ने, तपाईँले यो कुरा कहाँबाट सुन्नुभयो, मैले यो बारेमा सोचेको छैन, तपाईँले यस्तो कुरा सोच्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ, तपाईँले भन्न खोजेको चाहिँ के हो, अथवा ऊ कतिको शिक्षित छ यसको आधारमा अरू कुनै जोक्स ह्युमर्स अथवा सार्काजमहरूबाट उत्तर दिन्छ। जब कुनै पनि मान्छेलाई तपाईँले कुनै कुराको लागि सोध्नुभयो तर उसले तपाईँको कुरा नसुनी तपाईँलाई त्योभन्दा राम्रो कुराको अफर गर्यो भने त्यस्ता मानिसहरूलाई तपाईँले विश्वास गर्न सक्नुहुन्न। साथै छल कपट गर्ने ढाँट्ने मान्छेहरू प्राय उनीहरूको भित्री चिन्ता कम गर्न तपाईँसँग बोल्नुभन्दा पहिला घाँटी सफा गर्ने अर्थात् खोक्ने जस्ता कुराहरू गरिरहेका हुन्। अलाइट, मलाई थाहा छ यो भिडियोले तपाईँहरूलाई धेरै नै राम्रो सन्देश दिइरहेको छ। अब म तपाईँहरूलाई रियलिटी चेक अथवा कसरी वास्तविकता के हो भनेर बुझ्ने भन्ने बारेमा दुईवटा धेरै नै राम्रो उदाहरण दिन गइरहेको छु। उदाहरणको लागि तपाईँले तपाईँको श्रीमानप्रति शङ्का छ, ऊ चाहिँ बानेश्वरको कुनै अफिसमा मिटिङ छ भनेर अर्को केटी लिएर नगरकोट घुम्न गएको थियो। यस्तो अवस्थामा तपाईँले तपाईँको श्रीमानलाई कुनै बहाना बनाएर सोध्नुहोस्, आज बानेश्वरको त्यो तपाईँको श्रीमानले भनेको अफिस नजिकै एउटा बनावटी कुरा भन्नुहोस्, आगलागी भएछ अनि धेरै मान्छे घाइते भएछन्, तपाईँलाई अफिस जान ढिला त भएन अथवा आउँदा केही ढिला भएन, तपाईँलाई यसको बारेमा केही थाहा छ, यो प्रश्न उसलाई सोध्नुहोस्। अर्को उदाहरण, तपाईँ एउटा कम्पनीमा काम गर्नुहुन्छ अनि तपाईँको एकजना स्टाफ अर्को दिन रक्सी खाएर ड्युटीमा आएको रहेछ भनेर तपाईँले सुन्नुभयो। त्यसपछि तपाईँले त्यो ड्युटीमा रक्सी खाएर आउने मानिसलाई अफिसमा बोलाएर सोध्नुहोस्, मेरो एउटा साथीको अफिसमा एक दिन एकजना स्टाफले रक्सी खाएर आएछ, तिमीलाई थाहा छ यस्तो अवस्थामा हामीले उसलाई कसरी सहयोग गर्न सक्छौँ। यी दुवै उदाहरणमा तपाईँले यो भिडियोमा भनिएका अगाडिका कुराहरूमा उनीहरूले कसरी प्रतिक्रिया जनाउँदछन् त्यसको आधारमा तपाईँले आफूलाई उनीहरूबाट कसरी झुटबाट बस्ने भन्ने बारेमा थाहा पाउनुहुनेछ, र यसले 90% समयमा सही र सत्य कुरा पत्ता लगाउन मद्दत गर्नेछ। भनिन्छ अनेस्टी इज बेस्ट पोलिसी, त्यसैले आफूलाई झुटबाट बचाउनुहोस् किनकि झुट हाम्रो प्रकृतिले नै पैदा गरिदिएको छ।